कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसले गर्दाखेरि यसबाट बस्ने उपायहरू हामी विभिन्न गरिरहेका छौँ सामाजिक दूरी त्यस्तै गरी मुखमा मास्क लगाउने र हामीले चाहिँ सेनिटाइज गरेर हातलाई चाहिँ पटक पटक साबुन पानीले धुने र सेनिटाइज गर्ने भन्ने जुन विधि हामीले अपनाइरहँदा कोरोना भाइरसको अहिलेसम्म औषधि पत्ता लागेको छैन कोरोना भाइरसको औषधिको निमित्त विभिन्न क्षेत्रबाट विभिन्न देशबाट मानिसहरू लागि परेका छन् अध्ययन अनुसन्धान गरेका छन् खोज गरेका छन् यो प्रयास गरिरहँदा दर्शबेन्द कोरोना भाइरसदेखि डराउनु पर्ने परिवेशहरू त्यति धेरै हुँदो रहेनछ किनभने हामी मानव हौ हामीले गर्ने कर्महरूद्वारा नै हाम्रो रोगसँग लड्ने क्षमताहरू चाहिँ हास हुँदै जाँदो रहेछ हामीले योग ध्यानका कर्महरू सदिउँदेखि गर्दै आइरहेका छौँ यदि भने हामीसँग रोगसँग लड्ने क्षमता हुन्छ वैदिक संस्कृति अनुसार अथवा पूर्वीय सभ्यता अनुसार चाहिँ जसले योग ध्यान तपहरू गर्दछ त्यसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ जसले खानपानमा ध्यान दिन्छ उसँग रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ त्यति मात्र होइन विभिन्न जडीबुटीहरू को सेवन गर्दा जडीबुटीले पनि हामीलाई रोगसँग लड्ने क्षमता दिन्छ यसै क्रममा अहिले आज हामीले होमकार ध्वनि कार्यक्रममा चर्चा गऱ्यौँ माडबारी सेवा समितिले चाहिँ जुन हाम्रो शरीरमा रोगसँग लड लड्ने रोग, रोग प्रतिरोधात्मक शक्ति वृद्धि हुने जुन एउटा औषधि वितरण गरिरहेको छ बनाएर नेपालका सतहत्तरवटै जिल्लामा सम्पूर्ण नेपालीहरूलाई त्यो औषधि पुर्याउने अभियानको साथमा माडबारी सेवा समिति क्रियाशील छ म अहिले देखेर यो काठमाडौँको बसन्तपुर डबलीमा छु हामी पृष्ठभूमिमा यहाँ देख्न सक्छौँ यहाँ मानिसहरू भिडभाड छ उहाँहरू लामबद्ध भएर एक क्षेत्रमा केन्द्रित भएर गइरहनु भएको छ यहाँ के भइरहेको छ तपाईँहरूलाई म धेरै ढिला नगरी बताइदिन्छु माडबारी सेवा समितिले काठमाडौँको बसन्तपुर डबलीमा यहाँ यसरी नि शुल्क औषधि वितरण गरिरहेको छ आफ्नो परिवारमा कतिजना हुनुहुन्छ परिवारमा रहेका व्यक्तिहरूको जुन त्यो अभिलेख राखेर उहाँहरूले चाहिँ यहाँबाट औषधि वितरण गरिरहनु भएको छ निशुल्क रूपमा बसन्तपुरको डबलीमा बसेर औषधि वितरण गरिरहनु भएको छ पवनजी मैले उहाँलाई स्वागत गरेँ पवनजी कसरी यो औषधि वितरण भइरहेको छ यहाँ के यहाँ त अहिले हामी लाइनमा लगाइरहेका छौँ हजुर लाइनमा जसरी आइरहनु भएको छ उहाँहरू सबैलाई लाइनमा बाँध्दाखेरि दिइरहेछौँ के छ जस्तो यो औषधि चाहिँ तपाईँहरूले अब जस्तो यहाँ चाहिँ आउनु भएको छ कति दस परिवार अथवा के भनेर चाहिँ दिइरहेको देखेँ के हो यो खास यसो छ अब जतिजना आउनुभएको छ अब घन्टौँ घन्टौँदेखि लाइनमा बस्नुभएको छ हाम्रो नियम चाहिँ त एक परि एकजनाले एक, एक परिवारको लागि दिने हो तर कसै कसैलाई दुई तिन परिवार उहाँहरूको वृद्ध उन हुनुहुन्छ यता हुनुहुन्छ भने दुई तिन परिवारलाई पनि दिइरहेको के छ अहिलेसम्म जस्तो दैनिक रूपमा चाहिँ यो बसन्तपुर डबलीबाट दैनिक अब तपाईँ आफै स्वयं खटिरहनु भएको छ मैले सुनेको थिएँ पवनजी स्वयं आफै खटिरहनु भएको छ त्यहाँ भनेर भनेपछि म यहाँ आइपुँ भेटाएँ भने तपाईँ खटिरहनु भएको मैले देखेँ के छ कतिले लिग्नु भएको छ यहाँबाट दैनिक कति सो चालिस हजार व्यक्तिको लागि गयो अस्ति चालिस हजार व्यक्तिको लागि गयो हिजो अडचालिस हजार गयो आज मलाई जहाँसम्म लाग्छ पचासदेखि पचपन्न होला कि आज त्यसरी चाहिँ मानिसहरू लिन आइरहनु पचासदेखि पचास पचपन्न हजार व्यक्तिको लागि व्यक्तिको लागि भन्नाले एकजनाको लागि चाहिँ के हो यो औषधि कसरी दिनुभएको छ एकजनाको लागि कति के हुन्छ यसको हाम्रो अहिले नियम त एकजना एक परिवारको लागि चारजना छजनाको लागि हो तर पन्ध्र बिसजना पच्चिसजनाको लागि पनि दिइरहेछौँ हामी उहाँको वृद्ध परिवार छ या केही छ भने संयुक्त परिवार छ भने पच्चिसजना तिसजनाको लागि पनि दिइरहेछौँ जस्तो काठमाडौँ का भित्रबाट यो बसन्तपुरमा मात्रै हो कि के छ काठमाडौँमा कहाँ कहाँ वितरण भएको छ काठमाडौँमा बसन्तपुर कमल पोखरी र गौशाला तिन ठाउँबाट ए यो काठमाडौँ यता बसन्तपुरमा एउटा कमलादिमा एउटा कौ, कमल पोखरी र गौशाला गौ। के गौ। गौ। छ तपाईँ चाहिँ अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई होइन यो औषधि हाम्रोमा पनि आइपुगेको हुन्थ्यो भन्ने चाहना होला उहाँहरूलाई के सन्देश दियो हामीले पुरा देशमा बाँडिरहेछौँ यो सबै ठाउँ ठाउँमा पठाइसक्यौँ र पठाउने क्रममा छौँ हाम्रो भनाइ चाहिँ एउटै हो अब यो औषधिले खराबी केही गर्दैन यसको साइड इफेक्ट केही छैन यो खाँदाखेरि इम्युनिटी बढ्छ रोग प्रतिरोधात्मक क्षमता बढ्छ खाएर ट्राई गरेर के बिग्रिन्छ र यदि रोग लागेन भने त्यो नै ठुलो उपलब्धि हो कि भन्ने लाग्छ मलाई परिषदको अध्यक्ष तपाईँ हुनुहुन्छ भने जस्तो कि के छ यो देशभरि नै यसलाई चाहिँ पुर्याउन कस्ता उपायहरू अपनाइएको अहिले अमेरिका कहाँ जसरी माग आइरहेछ हामी सबै ठाउँमा पठाइरहेछौँ गइरहेछ हाम्रो र हामी पठाउने प्रयासमा पनि छौँ अहिले हाम्रो प्याकिङ गर्नमा हामीले अहिले पचास साठीजना लगाइरहेका छौँ दैनिक जति उत्पादन भइरहेछ यहाँ बाँड्न बचिरहेको जब देश देशमा पठाइरहेको छ गाउँ गाउँ जस्तो कि राहत अथवा यी कुराहरू चाहिँ हामी पुर्याउँछौँ भन्छन् सरकारहरूले पनि हामी सबैलाई पुर्याइरहेछौँ पुर्याइरहेछौँ भन्छन् अब हजुरहरूले भने पनि यो भनाइ मात्र हो कि कस्तो विधि अप्नाउनु भएको छ तपाईँले बुझ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ सबै ठाउँमा औषधि पुगिसकेका छ हजुर बरु त्यहाँ अलिकति ढिलो चाँडो भइरहेछ औषधि गइरहेछ उपायहरूलाई चाहिँ जस्तो तपाईँहरूले त केही बनाउनु भयो होला नि त यसलाई कसरी स्थानीय सरकारमा कसरी पुर्याउने स्थानीय सरकारले लिनु चाह्यो भने के हो यो किसिमको पहिले हामीले वडावडालाई नै स्थानीय सरकारलाई नै दिने मार्फत बाँड्ने भन्ने विचार गरेका थियौँ तर त्यहाँबाट चाहिँ जनताहरूको पुगेको जस्तो महसुस भएन त्यही कारणले हामी अहिले आज बसन्तपुरमा तिन दिनदेखि बाँडिरहेछौँ गौशालामा त सुरुदेखि नै बाँडिरहेका छौँ कमलपोखरीमा पनि सुरुदेखि बाँडिरहेछौँ त्यस्तै जिल्ला जिल्लामा पनि स्थानीय सरकारहरूले बाँड लाग्यो भन्ने हाम्रो आशा थियो तर त्यो नभएको हुनाले हाम्रो मा रौडी सेवा समितिहरूलाई जम्मै सक्रिय गरेर उनीहरूको औषधि पठाएको छु र उनीहरूले प्रचार गरेर धमाधम बाँडिरहेको छ महत्त्वपूर्ण जानकारी हामीलाई गराइदिनु भयो हाम्रा दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ बसन्तपुर डबलीबाट म एउटै कुरा अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि सबैजनाले यो औषधि प्रयोग गरेर हेर्नुहोस् र निस्वा न, न निरोगी भएर बाँच्नुहोस् मेरो यही यहाँहरूसँग अनुरोध छ धन्यवाद सुरक्षित रहनुहोला सबैलाई पुर्याउनुहोस् होस् दर्शकबन्द हामी यो चाहिँ बसन्तपुर डबलीमा छौँ उहाँले भने जस्तै यहाँ औषधि लिन आउनेहरूले कसरी थाहा पाउनुभयो र उहाँहरूका भावनाहरू के छन् यो लामबद्ध भएर चाहिँ आउनुभएका व्यक्तिहरूसँग म केही कुराकानी गर्ने जमर्को गरिरहेको छु म अहिलेदेखि यो यतापट्टि लाइनमा बसिरहनुभएका केही व्यक्तिहरूसँग अलिकति केही कुराकानी गर्नुलाई म तपाईँहरूलाई त्यस क्षेत्रतर्फ लगिरहेको छु मेहालबाट औषधी लिनुपर्छ भन्ने कुरा अथवा यो कसरी थाहा पाएर मैले फेसबुकमा पनि हेरेँ होइन यहाँ म कहाँ बस्ने एउटा मान्छेले पनि ल्याएको थियो र यो मारेवाडी सेवा समितिको औषधि त हामीले पहिल्यै दस वर्ष बिस वर्ष पहिला पनि खाइरहेको हो ए त्यही भएर अहिले पनि यो चाहिँ रोगसँग लड्ने औषधि लिन आउनु भएको छ ए ठिक छ धन्यवाद र मैले यहाँ अरू पनि केही व्यक्तिहरू यहाँ एकजना युवालाई मैले देखिरहेको छु तपाईँ कहाँ देखाउनु मजोर पार्टीबाट यो औषधि कसरी थाहा पाउनुभयो के भनेर सरले भन्नुभएको थियो यहाँ पाउँछ भनेर यस्तो यस्तो रोगको लडाइँको लागि भनेर अनि त्यही भएर यहाँ सरसँग आएको तपाईँको कति परिवारमा कतिजना हुन्छ मेरो म चाहिँ अहिले एक्लै बस्छु फ्यामिली हुन्न म चाहिँ अहिले गाउँबाट यहाँ कामको लागि काम गर्नु तपाईँको मोरङ भनेपछि मोरङमा पनि यो औषधि पुगोस् अथवा त्यहाँ पुगेको छ यहाँ उहाँहरूले भनिरहनु भएको छ कि देशको चाहिँ सम्पूर्ण जति नागरिकहरू हुन्छ सबैलाई दिने भन्दै हुनुहुन्छ के छ पुग्छ होला कि के छ अब त्यो त अब उहाँको हातमा हुन्छ हाम्रो भन्दा पनि हामीले त चाहन्छु कि उहाँसम्म पुगोस् यहाँ मात्रै होइन सबै ठाउँ यस्तो रोगको औषधि पुगोस् हाम्रो त त्यही छ तपाईँलाई कतिको कठिनाइ भयो यहाँसम्म औषधि लिना हुनु कठिनाइ त हल्का हल्का हुन्छ किनकि बाटैभरि त्यस्तो ट्राफिकहरू बस्नु भएको छ रोक्नुहुन्छ घरिघरि यस्तो यस्तो भन्नुपर्छ उहाँले अनि बल्ल बल्ल आउनु दिनुभएको त्यही भएर हजुर ल औषधि लिनु होला मैले यहाँ अर्का एकजना व्यक्तिलाई देखेँ के छ यो औषधि तिन करोड नेपाली माझ पुर्याउने भन्नुभएको छ तपाईँलाई कतिको कठिनाइ भयो यो चाहिँ के छ काठमाडौँमै पनि काठमाडौँ भन्दा म चाहिँ बाहिरबाट आएको हो सिन्धुपाल चौकबाट खासै यस्तो कठिनाइ त खासै छैन म यहाँ बस्नुहुन्छ घर चाहिँ हजुर हजुर ए तपाईँको घरमा कतिजना मेरो घरमा लगभग नौ दसजनाको परिवार छ अब अहिले तपाईँले यहाँ चाहिँ जस्तो व्यक्ति ए तपाईँलाई मात्रै लेख्दै हुनुहुन्छ कि घर पनि पठाउनुको लागि लेख्दै म घर पनि पठाउँछु म आफैलाई मेरो फ्यामिली अरू आन्टी अङ्कलहरू सबैजनालाई लगभग बिस पच्चिसजना हजुर धन्यवाद यहाँलाई दर्शबिन उहाँहरू यसै गरी लामबद्ध भएर उहाँहरूले चाहिँ यो औषधिको लागि आउनुभएको छ र अवश्य पनि सबैको चाहना हुन्छ रोगसँग लड्ने क्षमता मलाई पनि बढोस् अथवा रोगसँग लड्ने क्षमता चाहिँ बढ्यो भने रोगले हामीलाई आक्रमण गर्दैन भनेर सबैजना चाहिँ कोरोना भाइरसको औषधि भन्दा पनि कोरोना भाइरस आउँदाखेरि म रोगसँग लड्ने क्षमता चाहिँ आफै वृद्धि गराएर बस्छु भनेर उहाँहरूले चाहिँ यो रोग प्रतिरोधात्मक जुन औषधि छ त्यो ग्रहण गर्नलाई यसरी लाम बद्ध भएर यहाँ थपिरहनु भएको छ आँकडा अनुसार अस्तिको दिन तिस चालिस हजार हुँदै आज पनि पचास साठी हजार मानिसले चाहिँ यो औषधी लैजान सक्छन् भनेर चाहिँ अनुमान उहाँहरूले गर्नुभएको छ र उहाँहरूले चाहिँ यो औषधि औषधी भएको छ र सबैले यदि तपाईँहरूले पनि यो औषधि कसरी पाउँदो रहेछ भन्ने विषयमा विभिन्न सामाजिक सञ्जालमा र हामीले पनि जानकारीको निमित्त सूचना र यो समाचार तपाईँहरूमा आज प्रस्तुत गराएका छौँ यो माडवारी सेवा समितिले प्रदान गरेको यो औषधि यदि तपाईँहरू पनि ग्रहण गर्न चाहनुहुन्छ भने आफ्ना क्षेत्र जो नेपालका अठाइस अडतिसवटा क्षेत्रमा चाहिँ उहाँहरूले यो औषधि वितरण गर्नुको लागि भनेर काठमाडौँ जिल्लाभन्दा बाहिर पनि त्यो प्रयास गरेको भन्ने हामीले पाएका छौँ र यो बसन्तपुर डबलीका अन्य केही दृश्य पनि तपाईँहरूमा आज जस्ताको तस्तै राख्न चाहन्छौँ यहाँको विशेष जानकारी दिने क्रममा भर्खरै त्यहाँबाट औषधि लिइसक्नुभएका एकजना बुवालाई मैले यहाँ भेटेको छु बुवा औषधि लिख्नुभयो यहाँले बत्तिसजनाको लागि तिसजनालाई पुगिदिएको छ के छ यो औषधि ग्रहण लिनुको सामानको लागि तपाईँलाई कतिको गाह्रो भएन मलाई त गाह्रो भएन म चाहिँ नि त्यो यो लाइनमा बसेर लिने हिसाबले म गएकै होइन म चाहिँ यो औषधि अन्त कहाँ पाइन्छ भनेर सोधेको किन्नलाई सोधेको मैले उहाँहरूले अन्त बजारमा किन्न पाइँदैन तपाईँलाई कतिजनालाई चाहिने भनेर सोध्नु भयो मलाई चाहिँ तिस बत्तिसजनालाई चाहिने भने उहाँले तिसजनालाई पुगिदिनु भयो दिनुभयो सहज र माडवाडी सेवा समितिले गरेको यो कामप्रति तपाईँ के भन्नु त्यो त परोपकारी काम हो राम्रै काम गरेको छ नि राम्रो छ धन्यवाद यहाँलाई यहाँ यहाँ अर्का एकजना व्यक्तिलाई पनि मैले देखेँ औषधि लिएर आउनुभयो लिएर कतिजनालाई ल्याउनुलाई के छ यो जस्तो माडवाडी सेवा समितिले जुन यो औषधि वितरण गराएको छ नि तपाईँ यहाँ अहिले औषधी लिख्नुभयो तपाईँलाई कतिको कठिन भयो उहाँहरूले गरेका कर्मलाई तपाईँ के भन्नुहुन्छ होइन उहाँले गरेको कर्म त एकदम राम्रो हो हजुरको होइन मेरो कठिनाई भनेको त त्यति कठिनाई छैन नजिकै हो मखनदेखि नै आउनुपर्ने हो होइन सजिलै छ बाटेको राम्रै छ अब यो कतिको इफेक्टिभ छ त्यो अहिले म भन्न सक्दैन हजुरको यो ठिक छ भनेर तपाईँले होइन अब ठिक छ अरू अब ठिक छ भन्ने हिसाबले लिने हो अहिलेसम्म युज गरेको छैन हजुरको अब युज गरेर के परिणाम निस्किन्छ तर साइड इफेक्ट हुँदैन भनिरहेको छ उनीहरूले त्यो हिसाबले राम्रै होला भन्ने हस्